प्रतिनिधि सभा विघटन विरुद्ध परेको रिटमा बहस सकिएको छ निरन्तर सुनवाई भएको एघारौँ दिनमा सोमबार बहस सकिएको हो सर्वोच्च अदालतको संवैधानिक इजलासले अब सो मुद्दाको फैसला असार अठाइसमा गर्ने भएको छ प्रधान न्यायाधीश चोलेन्द्र शमशेर जबराले मुद्दा हेर्दा हेर्दैमा राखेर अठाइस गते फैसला सुनाउनु हुने भएको छ सर्वोच्चमा एघार दिनसम्म चलेको बहसमा प्रतिनिधि सभा विघटन मुद्दामा विशेष गरी रिट निवेदक र सरकारी पक्षका बीच संविधानको धारा छिहत्तरको पाँचमा नै घुमेको छ रिट निवेदकले संविधानको धारा छिहत्तरको पाँच अनुसार प्रधानमन्त्रीमा शेरबहादुर दिएको वैधानिक भएको जिकिर गरेका छन् सांसदको हस्ताक्षर हस्ताले धारा प्रधानमन्त्रीमा देउबाको दावी वैधानिक भएको बताएका छन् यता सरकारी पक्षले धारा छिहत्तर को पाँच अनुसार दलीय हुइप लाग्ने भन्दै एउटा पार्टीले अर्को पार्टीका नेतालाई प्रधानमन्त्रीमा समर्थन गर्न नमिल्ने तर्क गरेका थिए संविधानको धारा छिहत्तरको उपधारा पाँच बमोजिमको प्रधानमन्त्री दावी गर्ने व्यक्तिले संसदमा गएर विश्वासको मत प्राप्त गर्न सक्छ कि सक्दैन भन्ने अधिकार राष्ट्रपतिलाई नभएको रिट निवेदकले जिकिर गरेका छन् संविधानको धारा छिहत्तरको उपधारा पाँचले राष्ट्रपतिलाई प्रधानमन्त्री नियुक्त गर्नै पर्ने दायित्व दिएको तर राष्ट्रपति विद्यादेवी भण्डारीले संविधानको पालना नगरेको समेत रिट निवेदकले जिकिर गरेका छन् संविधानको धारा छिहत्तरको पाँच बमोजिमको सरकार बनाउने बेला सांसदहरूको भूमिका दलीय नभई स्वतन्त्र हुने कानुन व्यवसायीको भनाइ छ स्वतन्त्र सांसद जस्तै दलले ह्विप लाग्छ लाग्दैन भन्ने कुरो संविधान पनि छैन अब होला दलमा तपाईँको चाहिँ दलको ह्विप लाग्ने नलाग्ने भन्ने कुरो त संसदमा टेस्ट हुने विषयमा संसदीय दलले ह्विप गर्ने हो नि त संसदीय दल त हरेक पार्टीको हुन्छ नि हुँदैन र संसदीय दल हुँदै तपाईँको चाहिँ यो ह्विप लाग्ने नलाग्ने भनेर भन्ने काम त राष्ट्रपतिको त होइन ह्विप लाग्ने नलाग्ने भन्ने कुरो त संसदीय दलले आफ्नो आफ्नो जस्तै नेपाली काङ्ग्रेसको संसदीय दलको नेता चाहिँ शेरबार देवा हुनुहुन्छ भने हिजो चाहिँ सबैभन्दा ठुलो दलको चाहिँ हैसियतले तपाईँको अहिलेको हाम्रो प्रधानमन्त्री केपी शर्मा ओली चाहिँ नेकपा एमालेको संसदीय दलको नेता भएर न तपाईँको यो अहिले चाहिँ यो प्रधानमन्त्री भइराख्नु भएको छ संसदीय दलमा त तपाईँको दलीय तपाईँको चाहिँ ह्विप लाग्ने नलाग्ने भनेर टेस्ट हुने त संसदीय दल होला संसद होला ती प्रक्रिया यदि सबै पुरा गरेपछि मात्रै तपाईँको धारा पाँचले एउटा फड्को लिन्छ कि भन्ने मेरो विचार छ संसदलाई पाँच वर्ष सञ्चालन गर्नका लागि सांसदहरूबाट प्रधानमन्त्री चयनका लागि संविधानको धारा छिहत्तरको उपधारा पाँचको व्यवस्था गरिएको कानुन व्यवसायीको भनाइ छ प्रधानमन्त्रीले अब चाहँदैमा वा चाहिँ नै कार्यकारी प्रमुखको चाहिँ कुनै सनक र लहरमा चाहिँ नै अब मुलुक पटक पटक चुनावमा पड� गएर चाहिँ अस्थिर नबनोस् किनभने हाम्रो विगत पनि त्यति राम्रो भएन प्रजातन्त्र पछिका हामीले चाहिँ जुन संवैधानिक अभ्यासहरू गऱ्यौँ त्यो अभ्यासले हामीलाई चाहिँ ठिक ठाउँमा पुर्याएन र त्यसका धेरै तिता अनुभवहरू पनि छन् होला त्यसैमा टेकेर चाहिँ संसदले बढीभन्दा बढी समय काम गरोस् भन्ने आधारमै त्यो चाहिँ अब व्यवस्था चाहिँ गरिएको होला संविधानको धारा छिहत्तरको पाँच प्रधानमन्त्री नियुक्तिका लागि मात्रै नभई संसदको स्थायित्वका लागि पनि भएको कानुन व्यवसायीको जिकिर छ क्यामेरामा विष्णु थापाका साथ कमला हमाल काठमाडौँ